आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस क्षेत्रका सबै आदरणीय मित्रहरू, हाम्रो ओखलढुङ्गाका जनताका लागि, जिल्लाका लागि आज बडो हर्षको दिन छ। हामी सबै असाध्यै खुसी छौँ। पहिलोचोटि प्राइभेट पार्टनरसिपका रूपमा नेपाली काङ्ग्रेसले लिएको उदार अर्थनीतिका कार्डले पब्लिकबाट धेरै टाढाबाट आएर ओखलढुङ्गा जिल्लालाई सबै ओखलढुङ्गा जिल्लावासीका लागि, ओखलढुङ्गा जिल्लाको सबभन्दा मुटुमा पर्ने ठाउँमा यसै बगिराखेको खोलालाई प्रयोग गरेर आजदेखि ओखलढुङ्गामा 7 मेगावाटको मोलुङ हाइड्रो पावर उद्घाटन गरेर बत्ती बाल्ने कामको शुभारम्भ भएको छ। सबैलाई म हार्दिक बधाई र धन्यवाद दिन्छु। विशेष गरी लगानी गर्न आउने टाढोबाट आउनुभएका आदरणीय हाम्रो श्रीराम दाई, नवीनजीहरू र यहाँका सबै गाउँले दाजुभाइ दिदीबहिनीहरू, गाउँलेको सहयोग नभइकन, गाउँलेहरूको मनमा चित्त नबुझिकन केही कामहरू हुन सक्दैनन्। सबै काम तपाईँहरूको सहयोग र सद्भावले बनेको, यी गाउँलेहरूको सहयोग र सद्भावप्रति फेरि पनि हामी तपाईँहरूलाई फेरि पनि बधाई र धन्यवाद दिन चाहन्छौँ। यो राम्रो कामको सुरुवात गर्न तपाईँहरूले सबैले सहयोग गर्नुभएको छ। अब ओखलढुङ्गा जिल्लालाई उज्यालो बनाउने हाम्रो लक्ष्य छ। देशभरि लोड सेडिङ भइरहेको बेलामा थोरै भए पनि नेसनल ग्रिडमा जोडेर हामी प्रत्येक ओखलढुङ्गाका गाउँ गाउँमा 3 वर्षभित्र नेसनल ग्रिड लाइनबाट ओखलढुङ्गालाई उज्यालो बनाउने काममा आजैदेखि शुभारम्भ गर्छौँ भनेर तपाईँहरूको अगाडि फेरि पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। चुनावमा हार जित जसको पनि हुन सक्छ, तर विकास निर्माणमा हामी को काङ्ग्रेस, को एमाले, को माओवादी नबनिकन सबै ओखलढुङ्गा जनता विकास निर्माणमा एक भएर सबैले सहयोग गरेर सफल बनाउनु पर्छ र विकासको काम गर्नुपर्छ भनेर तपाईँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। यो प्रोजेक्ट सफल भइसकेपछि फेरि दाइले अर्को तुरुन्तै नजिकै एउटा 4 मेगावाटको अर्को प्रोजेक्ट सञ्चालन गर्नुहुनेछ, त्यो पनि छिट्टै हुनेछ र त्यसपछिबाट हामी ओखलढुङ्गा जिल्लालाई 4 वर्षभित्र सबै गाउँमा, सबै ठाउँमा बिजुली पुर्याएर छोड्ने प्रतिबद्धता आज हामी जाहेर गर्छौँ र त्यो काम पुरा गर्छौँ भनेर तपाईँहरूसँग वाचन गर्दछु। यो अवसरमा मलाई दाइहरूले बोलाइदिनु भयो, यत्रो राम्रो काम गर्नुभएको छ प्राइभेट लगानीमा, म उहाँहरूलाई फेरि दुवैजना नवीनजी र श्रीराम दाईलाई अगाडि राख्छु, मित्रसेनजी, प्रदीपजी पनि अगाडि आइदिन अनुरोध गर्छु। एकचोटि हामी फोटो खिच्छौँ। सबैलाई धेरै धेरै धन्यवाद। राम्रो कामको सुरुवात भएको छ। धन्यवाद।